यो मन्दिर निर्माण भएसँगै हरेक कृष्ण जन्माष्टमी यहाँ भव्य मेला लाग्दै आएको थियो। दुई दिनसम्म चल्ने मेलामा भजन कीर्तन सहित कृष्णको प्रतिमालाई रथारोहण गर्दै बजार परिक्रमा गर्दै आइएको थियो। कोरोना भाइरस संक्रमणका कारण यसपटक भने जात्रा स्थगन गरिएको छ। भूकम्पको 6 वर्ष बितिसक्दा पनि मन्दिर पुनर्निर्माणको प्रक्रिया सुरु नभएको प्रति मन्दिरका पुजारी रघुनाथ नेपालले गुनासो गरे। कृष्ण मन्दिरको धेरै भक्तजनहरूलाई यहाँ अलिकति दुःखमय कृष्ण मन्दिर होस् भन्ने भावना छ र पहिला पनि बनाउने भनेको र यो कृष्ण मन्दिर बनाउनलाई सबैले चाहना पनि मन लाग र सबैले गर्नमा उत्तम परिमाणमा गर्नु उपयुक्त छ। चौतारा बजारको स्थापनासँगै स्थापित यस मन्दिर पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण रहेको छ। जिल्लाको सदरमुकामै रहेको महत्त्वको मन्दिर पुनर्निर्माणमा समेत कुनै पनि सरकारले चासो नदिँदा भूकम्प लगत्तै दाताले निर्माण गरिदिएको जस्ताको टहरोमा मूर्ति स्थापना गरिएको छ। कलात्मक भएको कारणले गर्दाखेरि यसलाई फेरि पुनर्निर्माण गर्नु अत्यन्त आवश्यक छ। पुरातत्व विभागमा अभिलेखीकरण हुन नसक्दा मन्दिर पुनर्निर्माण हुन नसकेको हो। मन्दिर बनाउन स्रोतको खोजी भइरहेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। मन्दिर निर्माणको लागि चाहिँ डिपिआर तयार गर्ने र आगामी वर्षको त्यो फागुनसम्ममा डिपिआर तयार गरेर मन्दिरको पुरातत्वमा बुझाएर मन्दिर निर्माण गर्ने प्रक्रियामा लागिरहेका छौँ। ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक, धार्मिक र शैक्षिक महत्त्व बोकेको मन्दिर पुनर्निर्माणमा अब ढिलाइ हुन नहुने स्थानीयको भनाइ छ। विजय नेपाल, सिन्धुपाल्चोक।